सामान्य सभामुखज्यू, सामान्य प्रधानमन्त्रीजीले महाकाली नदीमा ट्विनहरू विस्थापन गरे भनेर बडा दुःखका साथ भन्नुपर्छ, झुठा विवरण यहाँ राख्नुभयो। यथार्थमा महाकालीको दार्चुलाको सिमानामा पर्ने यदि हो भने त्यहाँ लाली झोलुङ्गे पुल र तिग्रम झोलुङ्गे पुल दुईवटा 48 सालको नेपाली कङ्ग्रेस नेतृत्व सरकारले भारत सरकारसित सहमति लिएर द्वन्द समाप्त हुने बित्तिकै सुरु गरेर सम्पन्न भएका झोलुङ्गे पुल हुन्। त्योभन्दा बाहेक दार्चुलामा कुनै छ भने त्यसको नाम जानकारी दिनु पर्यो, या अरू सिमानामा अरू जिल्लाको सिमानामा हो भने त्यसको पनि नाम जानकारी दिनु पर्यो, अन्यथा यो झुठा विवरण राख्न सुहाउने कुरा भएन। हस्, धन्यवाद। अन्य सचिव, अब सामान्य प्रधानमन्त्रीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको ट्विनको प्रश्न उठाउनु भएको छ, म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ ट्विन हटाइयो भन्ने कुरा सोध्नुभएको छ। तिग्रम धौलाकोट ट्विन हटाइएको छ, लालीको ट्विन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ, थप 4 झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ, त्यो कुरा जान